কে বানি च्यानल बनाउन खोज्ने बोल्न लजाउने मान्छेको अगाडि बोल्न लजाउने अनि कहाँ हुन्छ त च्यानल हुँदैन र हुन्छ किन नहुनु हेलो गाइस वेलकम ब्याक टु माई च्यानल खाडीको लौरे ब्लग 27 यहाँहरूलाई स्वागत छ। अनि आज पनि फेरि सन्डेको दिन मेरो सर्ट क्लिप सर्ट ब्लग भनिरहेको छ। अनि आज चाहिँ ठिकै दिदीहरूसँग सेवा सकेर हामी घुम्न आएको थियौँ यतातिर। आजको दिन चाहिँ निकै रमाइलो भएको छ, धेरै समयपछि दिदीहरूसँग यसरी बस्नु बोल्न पाइयो। यो चाहिँ अल्ड्रिकाको युनियन मेट्रो स्टेसनको फाउन्टेन टावरमा हामी रहेका छौँ। अब चाहिँ घर फर्किँदै गरेको अवस्था हो। हाम्रो दिदी यता हुनुहुन्छ। के भन नि त रेड हाउस रेस्टुरेन्टमा केएफसी खान आइयो। केएफसी खाने मान्छे मेरो चाहिँ मिक्स नुडल्स कस्तो छ